से बोलाए Hey guys, नमस्ते सबैजनालाई एन्ड वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ म एउटा च्यालेन्ज लिएर आएको छु नोज ब्लोइङ स्नेजिङको। सो यसमा चाहिँ मलाई साथ दिनेछ आमाले र यसको लागि हामीले बनाएको छु 3टा स्टिक यो उयसको पेपर रोल गरेर। हेरौँ यो हामीले नाक नोजभित्र हाल्दा चाहिँ कसलाई छिटो पहिला सिम्पल वाटमा हुनुपर्दा हाक्सिङ आउँछ है। सो अनि तपाईँहरू नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि लेट्स स्टार्ट। यो तपाईँको 3टा छ है, 3टा लु काउन्ट गर्छु लु हेर्नु म काउन्ट गर्छु त्यहाँबाट लु एकछिन न 1 2 3 गो लु हाल्नु कसलाई ह्यासिङ अझ यहाँनिर यो फर्स्ट राउन्ड मैले कम्प्लिट गरेँ आएन है तपाईँलाई। अर्कोले स्टिक चलाउनु एउटै स्टिक चाहिँ नचलाउनु लु फेरि आएन पछि यतापट्टि लाग्नु कस्तो नआएको आमालाई एउटा पनि ह्याक्सिङ अन्त मलाई पुरा ह्याक्सिङ आयो त ला। फेरि यो 1 मोर टाइम है एउटा छैन मेरोमा आएर तपाईँ उतापट्टि गर्नुहोस् तपाईँले म पनि यतापट्टि गर्छु ट्राई भयो 1 2 3 गो आयो यो मैले नै जितेँ भन्नु न च्यालेन्ज। कस्तो एउटामै ह्याक्सिङ नआएको यो चाहिँ भित्र हालेर चाहिँ यसरी रगर्नुपर्छ आएर एउटा मैले नि जितेँ। एकपल्ट ट्राई गर्नुहोस् त कता आउँछ कि मजाले यस्तो यस्तो गर्नु त एकपल्ट ट्राई गर्नुहोस् यस्तो यस्तो गरेर ट्राई गर्नु त एकपल्ट उता ब्याक साइडबाट गर्नु ब्याक साइडबाट मुनिबाट लु गर्नु आउँछ होला गर्नु ट्राई। नानीहरूले चाहिँ यसो ट्राई नगर्नु होला किनभने नाकभित्र घोच्ने डर हुन्छ है। सो गाइज मैले नै जितेँ। थ्याङ्क यू सो मच फर वाचिङ अनि थ्याङ्क्स टु माई आमा किनभने मलाई यो च्यालेन्जमा साथ दिनको लागि। सो गाइज भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला अनि सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सो थ्याङ्क यू सो मच फर वाचिङ वन्स अगेन। सी यू इन द नेक्स्ट भिडियो।